संजीव विक्रम राणा हो, म चाहिँ काठमाडौँ उपत्यका खानपान व्यवस्थापन बोर्डको कार्यकारी निर्देशकमा कार्यरत छु। यो चाहिँ हाम्रो काठमाडौँ उपत्यका खानपान व्यवस्थापन बोर्ड नेपाल सरकार खानपानी मन्त्रालय र हाम्रो महानगरपालिकाको सहकार्यमा चाहिँ हामीले यो स्थापना गरे हौँ। यो चाहिँ वास्तवमा एउटा भेन्डिङ मिसिन हो, यसमाबाट चाहिँ हामीले 200 ml मिलिलिटर पानी र 1 लिटर पानी चाहिँ क्रमशः 2 रुपियाँ र 5 रुपियाँमा पाउन सक्छ। सर यो अनि कति ठाउँमा अब खोल्ने लक्ष्य के छ सर? अब यसमा यसपालिको हाम्रो लक्ष्य चाहिँ 15 वटा हो। 15 वटामा चाहिँ आज नै हाम्रो 3 वटा ठाउँमा हाम्रो आजदेखि सञ्चालन हुन्छ र अर्को हप्तासम्म हाम्रो 8 वटा सञ्चालन भइसक्छ र 3 हप्ताभित्र हामी सबै 15 वटा चाहिँ सञ्चालनमा ल्याउँछौँ। 15 वटा ठाउँ छ, म तपाईँहरूलाई डिटेल दिन्छु। यो काठमाडौँ उपत्यकाभित्रकै 15 वटा ठाउँ हो। बेसिकली हाम्रो चाहिँ यो बेसिकली पार्क र जहाँ चाहिँ मान्छेहरूको भिडभाड हुन्छ, हस्पिटलहरू, यस्ता ठाउँहरू चाहिँ हामीले चुज गरेको छ। हजुर, आज चाहिँ हाम्रो भगवान् पाऊ स्वयम्भू र चाहिँ बालाजु पार्कमा अब अहिले हामीले चाहिँ यसलाई आजदेखि सञ्चालनमा ल्याउँदै छ। वाटर एटिएमको कसरी प्रयोग गर्ने सर्वसाधारणले सबैलाई थाहा हुँदैन? हजुर, अब यहाँ हामीले नोटिस बोर्ड पनि गएका छौँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू। यसमा चाहिँ 1 रुपियाँको कोइन हामीले युज गर्ने हाम्रो चाहिँ कार्यक्रम छ। यसमा चाहिँ 1 रुपियाँ हामीले साट्न कसैसँग छैन भने हामीले यहाँ 1 रुपियाँ साट्नेलाई 5 रुपियाँ र 10 रुपियाँको कोइन चाहिँ साट्न सक्छौँ र त्यसबाट चाहिँ 5 वटा कोइन हालेर 1 लिटर र चाहिँ एउटा कोइन 1 रुपियाँ हालेर कप एउटा कप र त्यही कपलाई चाहिँ अर्को 1 रुपियाँ हालेर 200 ml पानी पाउन सक्छौँ। त्यही कप हामीले युज गर्ने हो भने 1 रुपियाँमै हामीले 200 ml चाहिँ पानी पाउँछौँ। अब यो चाहिँ हाम्रो वास्तवमा भन्न हो भने प्लास्टिकको उत्पादन पनि कम होस् भन्ने हिसाबको पनि हाम्रो चाहिँ लक्ष्य हो यसको। हजुर, यो अब अर्को चाहिँ यो यसको 15 वटाको चाहिँ हामीले करिब करिब 2 करोडको लागतमा हामीले बनाएको छौँ। यसमा चाहिँ 3 महिनाको टोटल अपरेसन प्लस चाहिँ 1 वर्षको DLP पिरियड र यसको चाहिँ क्वालिटीको सम्बन्धमा चाहिँ थर्ड पार्टी इन्सपेक्सन शुद्ध समेत सबै गरेर 2 करोड चान्सुरको प्रोजेक्ट हो। 24 घन्टा अब त्यही तपाईँले भन्नु नि त, 12-13 लाखको हिसाब आउँछ होला सर। यो 24 घन्टा हो कि निश्चित? अब यो 24 घन्टा गर्ने लक्ष्य चाहिँ छ, तर अहिले हामीले 24 घन्टा गर्न सक्दैनौँ। हामी करिब करिब 9-10 बजीसम्म चाहिँ राख्छौँ, 10 बजी चाहिँ हामी बन्द गर्छौँ। यो फेरि अब 10 बजेपछिको सेक्युरिटीको इस्यु पनि छ, त्यस कारण चाहिँ हामीले अहिले गर्छौँ। पछि चाहिँ हामी अभ्यस्त भइसकेको छौँ, यसलाई 24 घन्टा खुला गर्छौँ। होइन, बिहान त हामी 7-8 बजीदेखि नै खुला गर्छौँ। कुन देशबाट ल्याउनु भएको? होइन, यो विभिन्न किसिमको एपरेटसहरू विभिन्न देशबाट बनेको छ, एउटै देशको चाहिँ प्रडक्ट होइन विभिन्न। यसको पछाडि चाहिँ अर्को ट्रिटमेन्ट प्लान छ कि एउटा प्रविधिको प्रयोगको रूपमा पनि हामीले यो गर्न कोसिस गरेका हौँ। दोस्रो, यो काठमाडौँ भेलीभरिमा हामीले 15 वटाको हाम्रो योजना हो र 4 वटा अलि 4 वटा बनिसकेको छ र अरू बन्ने प्रोसेसमा छ। यसलाई हामीले स्थानीय सरकारसँग मिलेर देशव्यापी रूपमा यो प्रविधिलाई हामीले अपनाउने प्रयत्न गर्छौँ र यो विशेष गरेर चाहिँ अब सेवामूलक हो, सेवामूलकको रूपमा अब सहज पहुँच होस् भनेर आधुनिक सहरहरूमा पनि यस्तो हुने गर्छ, त्यसैलाई हामीले चाहिँ यहाँ प्रयोग गर्न कोसिस गरे हौँ। धन्यवाद। काठमाडौँका विभिन्न स्थानमा जहाँ चाहिँ अलिकति पब्लिकको आवाजावत बढी छ, त्यस्तो ठाउँमा चाहिँ हामीले 15 वटा चाहिँ सञ्चालनमा ल्याइराखेका छौँ। यसबाट चाहिँ शुद्ध पानी र चाहिँ सस्तो मूल्यमा, किन भन्दाखेरि 200 ml मात्र 1 रुपियाँमा हामीले चाहिँ यो भेन्डिङ मेसिनबाट चाहिँ उपलब्ध गराउने प्रयास गरिराखेका छौँ। यसले चाहिँ जनतामा खानेपानी शुद्ध र चाहिँ सर्वसुलभ ढङ्गले प्राप्त हुने चाहिँ हाम्रो उद्देश्यलाई चाहिँ पुरा गर्न मद्दत गर्नेछ भन्ने आशा गरेको छु। धन्यवाद। सञ्जीव विक्रम राणा हो, म चाहिँ काठमाडौँ उपत्यका खानपान व्यवस्थापन बोर्डको कार्यकारी निर्देशकमा कार्यरत छु। यो चाहिँ हाम्रो काठमाडौँ उपत्यका खानपान व्यवस्थापन बोर्ड नेपाल सरकार खानपानी मन्त्रालय र हाम्रो महानगरपालिकाको सहकार्यमा चाहिँ हामीले यो स्थापना गरे हौँ। यो चाहिँ वास्तवमा एउटा भेन्डिङ मिसिन हो, यसमाबाट चाहिँ हामीले 200 ml पानी र 1 लिटर पानी चाहिँ क्रमशः 2 रुपियाँ र 5 रुपियाँमा पाउन सक्छौँ। सर यो अनि कति ठाउँमा अब खोल्ने लक्ष्य के छ सर? अब यसमा यसपालिको हाम्रो लक्ष्य चाहिँ 15 वटा हो। 15 वटामा चाहिँ आज नै हाम्रो 3 वटा ठाउँमा हाम्रो आजदेखि सञ्चालन हुन्छ
र अर्को हप्तासम्म हाम्रो 8 वटा सञ्चालन भइसक्छ र 3 हप्ता भित्र हामी सबै 15 वटा चाहिँ सञ्चालनमा ल्याउँछौँ। 15 वटा ठाउँ छ, म तपाईँहरूलाई डिटेल दिन्छु। यो काठमाडौँ उपत्यकाभित्रकै 15 वटा ठाउँ हो। बेसिकली हाम्रो चाहिँ यो बेसिकली पार्क र जहाँ चाहिँ मान्छेहरूको भिडभाड हुन्छ, हस्पिटलहरू, यस्ता ठाउँहरू चाहिँ हामीले चुज गरेको छ। हजुर, आज चाहिँ हाम्रो भगवान् पाउ स्वयम्भू र चाहिँ बालाजु पार्कमा अब अहिले हामीले चाहिँ यसलाई आजदेखि सञ्चालन गर्ने हामीले चाहिँ वाटर एटिएमको कसरी प्रयोग गर्ने सर्वसाधारणले सबैलाई थाहा हुँदैन। हजुर, अब यहाँ हामीले नोटिस बोर्ड पनि राखेका छौँ कसरी प्रयोग गर्ने भन्ने कुराहरू। यसमा चाहिँ 1 रुपियाँको कोइन हामीले युज गर्ने हाम्रो चाहिँ कार्यक्रम छ। यसमा चाहिँ 1 रुपियाँ हामीले साट्न कसैसँग छैन भने हामीले यहाँ 1 रुपियाँ साट्नेलाई 5 रुपियाँ र 10 रुपियाँको कोइन चाहिँ साट्न सक्छौँ र त्यसबाट चाहिँ 5 वटा कोइन हालेर 1 लिटर र चाहिँ एउटा कोइन 1 रुपियाँ हालेर कप एउटा कप र त्यही कपलाई चाहिँ अर्को 1 रुपियाँ हालेर 200 मिलिलिटर पानी पाउन सक्छौँ। त्यही कप हामीले युज गर्ने हो भने 1 रुपियाँमै हामीले 200 मिलिलिटर चाहिँ पानी पाउँछौँ। अब यो चाहिँ हाम्रो वास्तवमा भन्नु हो भने प्लास्टिकको उत्पादन पनि कम होस् भन्ने हिसाबको पनि हाम्रो चाहिँ लक्ष्य हो यसको। हजुर, अब अर्को चाहिँ यो यसको 15 वटाको चाहिँ हामीले करिब करिब 2 करोडको लागतमा हामीले बनाएको छौँ। यसमा चाहिँ 3 महिनाको टोटल अपरेसन प्लस चाहिँ 1 वर्षको डिएलपी पिरियड र यसको चाहिँ क्वालिटीको सम्बन्धमा चाहिँ थर्ड पार्टी इन्सपेक्सन शुद्ध समेत सबै गरेर 2 करोड चान्सको प्रोजेक्ट हो। 24 घन्टा अब त्यही तपाईँले भन्नु त 12-13 लाखको हिसाब आउँछ होला। 24 घन्टा हो कि निश्चित? अब यो 24 घन्टा गर्ने लक्ष्य चाहिँ छ, तर अहिले हामीले 24 घन्टा गर्न सक्दैनौँ। हामी करिब 9-10 बजीसम्म चाहिँ राख्छौँ, 10 बजी चाहिँ हामी बन्द गर्छौँ। यो फेरि अब 10 बजेपछिको सिक्युरिटीको इस्यु पनि छ, त्यस कारण चाहिँ हामीले अहिले गर्छौँ। पछि चाहिँ हामी अभ्यस्त भइसकेको छौँ, यसलाई 24 घन्टा खुला गर्छौँ। होइन, बिहान त हामी 7-8 बजीदेखि नै खुला गर्छौँ। कुन देशबाट ल्याउनु भएको? होइन, यो विभिन्न किसिमको एपरेटसहरू विभिन्न देशबाट बनेको छ, एउटै देशको चाहिँ प्रडक्ट होइन। विभिन्न यसको पछाडि चाहिँ अर्को ट्रिटमेन्ट प्लान छ कि।